नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्यूजमा हामी नेपालमा सुरु भएको कोरोना महामारीको दोस्रो लहरसँगै राजनीतिक गतिविधिमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौं। नेपालमा हरेक दिन सयौं नयाँ कोरोना संक्रमित थपिने क्रम रोकिएको छैन। कोरोना संक्रमण उच्च हुन थालेपछि सरकारले वैशाखभर संक्रमण बढी भएका स्थानमा निषेधाज्ञा जारी गर्ने निर्णय गरिसकेको छ। त्यसै अनुसार काठमाडौँ उपत्यकामा भने बुधबारसम्म मात्रै निषेधाज्ञा जारी गरिएको थियो। एक साता अघि जारी गरिएको निषेधाज्ञा थप गरेर वैशाखभर नै गर्ने निर्णय काठमाडौँमा समेत भएको छ। काठमाडौँ उपत्यकाका 3वटै प्रमुख जिल्ला अधिकारीहरूको बैठकले काठमाडौँमा जारी निषेधाज्ञालाई थप कडा बनाउँदै आवागमनमा समेत थप कडाई गर्ने निर्णय गरेको छ। अब काठमाडौँ उपत्यकामा बिहान 7 बजेदेखि 9 बजेसम्म 2 घण्टा मात्रै पसल सञ्चालन गर्न पाइने भएको छ भने बिना काम सडकमा निस्कन समेत नदिने निर्णय प्रमुख जिल्ला अधिकारीहरूले गरेका छन्। निषेधाज्ञाका बीचमा अत्यावश्यक सेवा बाहेक अन्य सेवा व्यवसाय सञ्चालन गर्न नदिने सरकारले यसअघि निर्णय गरिसकेको छ। सरकारी निर्णय अनुसार बुधबारदेखि काठमाडौँ उपत्यकामा सरकारी र निजी सवारी साधनको आवागमनमा समेत थप कडाई हुनेछ। कोरोना महामारी नियन्त्रणभन्दा बाहिर जान सक्ने जोखिमका बीचमा सरकारले जारी गरेको आदेश कार्यान्वयन गर्नुको विकल्प समेत देखिएको छैन। खुला सीमा भएको भारतमा हरेक दिन लाखौंको संख्यामा कोरोना संक्रमित थपिएको र नेपाल भारत सीमा अहिलेसम्म पनि खुला रहेका कारण निषेधाज्ञाको विकल्प देखिएको छैन। सरकारले समेत निषेधाज्ञालाई बाध्यताका रूपमा बुझ्न अपील गरेको छ। त्यसबाहेक सरकारले देशव्यापी सबै शिक्षण संस्थाहरू बन्द गर्ने घोषणा यसअघि गरिसकेको छ। यातायात बन्द भएको भनिएको भए पनि विमानस्थल भने आंशिक रूपमा खुल्ला रहने जनाइएको छ। करेन्ट न्यूजको पहिलो खण्डमा काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लामा जारी गरिएको निषेधाज्ञा सम्बन्धी आदेशको यो विषय। संक्रमण दरलाई न्यूनीकरण गर्नको निम्ति चाहिँ हामीले काठमाडौँ उपत्यकामा काठमाडौँ, ललितपुर, भक्तपुरका 3वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू र सुरक्षा निकायका पदाधिकारीहरू बसेर हामीले 16 गतेदेखि 22 गतेसम्म जारी गरेको निषेधाज्ञालाई चाहिँ अब हामीले फेरि थप गर्ने निर्णय गरेका छौँ। आजको बैठकले यो चाहिँ अहिले अब हामीले 23 गते बिहान देखि लागू हुने गरी अब 29 गतेसम्मलाई चाहिँ थप गरिएको छ। अहिले पछिल्लो चरण फेरि 1 हप्ता थप गर्ने निर्णय गर्यौँ र यसमा अलिकति हामीले पहिलेको भन्दा अलिकति केही मोडालिटी पनि परिवर्तन गरेका छौँ। अब यो संक्रमण दर अझै तीव्र रूपमा बढ्दै गयो। यसलाई चाहिँ हामी सबैले चाहिँ यो निषेधाज्ञाको पालन गर्नुपर्ने हाम्रो दायित्व हुन्छ, कर्तव्य हुन्छ। त्यो भएको हुनाले हामीले आम सर्वसाधारण नागरिकहरूको लागि पनि केही चाहिँ अब अलिकति नियमहरू परिवर्तन गरेका छौँ। अत्यावश्यक काम बाहेक अब घरबाट बाहिर ननिक्लिने, भौतिक दूरी कायम गरेर चाहिँ आफ्नो अत्यावश्यक सामग्री खरिद गर्न निक्लिने, अनिवार्य रूपमा स्वास्थ्य प्रोटोकलहरू पालना गर्ने, मास्कहरू अनिवार्य लगाउने र यो अत्यावश्यक सामग्री खरिद गर्नको निम्ति हामीले यो 16 देखि 22 सम्मको आदेशमा चाहिँ बिहान 10 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म गरिएको थियो। अब चाहिँ यो 23 गतेदेखि लागू हुने गरी चाहिँ बिहान 9 बजेसम्म मात्रै सीमित गरिएको छ। बेलुकाको अत्यावश्यक सामग्री खरिद गर्ने त्यो जुन साबिकको व्यवस्था थियो 5 देखि 7 त्यसलाई हटाइएको छ। अब बिहान मात्रै आम नागरिकहरू सर्वसाधारणले बिहान 9 बजेसम्म आफ्नो अत्यावश्यक सामग्रीहरू खरिद गर्न सक्नुहुनेछ। त्यसै गरी यो सरकारी कार्यालय र कर्मचारीको सम्बन्धमा पनि हामीले अब मन्त्रालय विभागको हकमा 40% कर्मचारीले मात्र कार्यालय सञ्चालन गर्ने व्यवस्था मिलाउन र चाहिँ त्यहाँको सवारी साधनको हकमा सम्बन्धित मन्त्रालयको विभागीय प्रमुखले जारी गरेको सरकारी पासको आधारमा कार्यालय सञ्चालन गर्न दिने र कर्मचारीको हकमा पनि परिचय पत्रको आधारमा आवत जावत गर्न दिने भन्ने व्यवस्था मिलाएको छ। र अर्को बैंक तथा वित्तीय संस्थाको हकमा पनि अब केन्द्रीय कार्यालयको हकमा 20% कर्मचारीले कार्यालय सञ्चालन गर्ने गरी व्यवस्था मिलाउने र अन्य उपत्यकाका 3टै जिल्लामा बैंकको शाखा कार्यालयको हकमा 25% मात्रै कार्यालय बैंकका खुल्ने व्यवस्था मिलाउन हामीले बैंकर्स एसोसिएसनसित पनि छलफल गरेर त्यही अनुसारको व्यवस्था मिलाउने भनिएको छ र आदेशमा पनि हामीले त्यही अनुसार हामीले निर्णय गर्नेछौँ र यसको चाहिँ अब प्रभावकारी
अनुगमनको व्यवस्था पनि हामीले चाहिँ त्यो गर्ने भनेका छौँ र अब यो आदेशको पालना गर्नु हामी सबैको चाहिँ अब कर्तव्य हो, दायित्व हो। अब अहिले दिनानुदिन सङ्क्रमण बढिरहेको छ र अनुगमनको सिलसिलामा नेपाल प्रहरीले अब यो मास्कहरू नलाउनेलाई चाहिँ जरिमानाको पनि अब सुरुवात गरिसकेको अवस्था छ, जरिमाना गरिराखेको अवस्था छ। होल्डिङमा व्यक्तिहरूलाई राख्ने त्यो व्यवस्था गरिएको छ। अब यो थप अलिकति कडाइ गर्नुको कारण चाहिँ अझ भिडभाड चाहिँ हुन नदिने नै हो। त्यसमा अब सञ्चारकर्मी र सञ्चारगृहको हकमा पनि अब सूचना विभागद्वारा जारी गरेको प्रेस पास को आधारमा दिने र प्रेस पास नहुनेको हकमा मिडिया हाउसको अन्य कर्मचारी, प्राविधिक कर्मचारी जो नखटाइ नहुनेछ त्यसको हकमा चाहिँ अब मिडिया हाउसले न्यूनतम कर्मचारीद्वारा सञ्चालन गर्ने व्यवस्था मिलाउने र सोको विवरण जिल्ला प्रशासन कार्यालयमा दिने र जिल्ला प्रशासन कार्यालयले समय समयमा त्यसको चाहिँ अनुगमन गर्ने भन्ने पनि व्यवस्था मिलाएको छ। मोटामोटी अब अनि हरेक सेक्टरले अब सेक्टरको लागि हामीले कुन कुन सेक्टर खुल्ला राख्न दिने भन्ने स्पष्ट आदेशमा बोलिएको छ र अत्यावश्यक काम बाहेक अब चाहिँ घरमा बाहिर ननिक्लिने र हिजो काठमाडौँ, ललितपुर, भक्तपुरले 22 गतेसम्म जारी गरेका जुन पासहरू छन्, सवारी पासहरू, त्यसलाई चाहिँ अब त्यो 23 गतेपछि त्यो लागू हुने छैन र अत्यावश्यक काममा चाहिँ अब हामीले सहजीकरण गर्ने छ। अघिल्लो वर्ष समेत कोरोना महामारीले सङ्कट ल्याउन सक्ने आकलनका बीचमा सरकारले लामो समय लकडाउन गर्ने निर्णय गरेको थियो। सरकारले आकस्मिक रूपमा लकडाउनको घोषणा गरेपछि कैयौं नागरिक लामो दूरीको बाटो हिँडेरै आफ्नो घरतर्फ लागेका थिए। अघिल्लो वर्ष कोरोनाको त्रास यस्तो थियो कि 100 किलोमिटर पैदल यात्रा गरेर नागरिकहरू आफ्नो घरतर्फ लाग्नु परेको थियो। तर सरकारले भने त्यो बेला सञ्चार माध्यमले विषयलाई धेरै उछालेको आरोप लगाएको थियो। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नै सरकारले नदेखेको पैदल यात्रीलाई मिडियाले देखेको भनेर मिडियाको आलोचना गरेका थिए। तर यसपालि भने सरकार आफैले काठमाडौँ आउन र जान चाहनेलाई समय दिएर निषेधाज्ञाको आदेश जारी गरेको थियो। सरकारले काठमाडौँमा निषेधाज्ञा लगाउने निर्णय गरेर घर जान चाहनेहरूलाई 3 दिनको समय दिएको थियो, जसकारण अघिल्लो वर्ष जस्तो यसपालि मानिसहरू लामो दूरी पैदल यात्रा गरेर फर्कनु पर्ने अवस्था आएन। अहिले सरकारले घर फर्कन दिएको समयले केही राहत समेत दिएको थियो। सरकारले काठमाडौँ सहित देशका विभिन्न जिल्लामा जारी गरेको निषेधाज्ञाको प्रभाव समेत उल्लेख्य रूपमा परिरहेको छ। त्यसबाहेक सरकारले काठमाडौँका ठूला अस्पताललाई कोरोनाको मात्रै उपचार गर्ने अस्पताल बनाउने घोषणा गरिसकेको छ। त्यसबाहेक कोरोना नियन्त्रणका लागि थप कडा प्रतिबन्धात्मक व्यवस्था सरकारले कार्यान्वयन गर्ने घोषणा समेत गरेको छ। करेन्ट न्यूजको अबको खण्डमा प्रधानमन्त्री केपी शर्मा ओलीको यो भनाइ हेरौँ। सबै सरकारी तथा निजी अस्पतालले आफू कहाँ उपलब्ध शैय्या र तीमध्ये प्रयोग भएका वा नभएका शैय्याको दैनिक विवरण अद्यावधि गर्ने र त्यस विवरण तत्काल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पठाउनु पर्नेछ। कुनै अस्पतालले विवरण पुरा नपठाई शैय्या लुकाएको भेटिएमा कारबाही हुनेछ। ठूला अस्पताल तथा मेडिकल कलेजमा अक्सिजन प्लान्टको स्थापना गरिनेछ। सञ्चालनमा नआएका अक्सिजन प्लान्टलाई शीघ्र मर्मत गरी सञ्चालनमा ल्याइनेछ। लिक्विड अक्सिजनको अवैध निर्यात गर्नेलाई कडा कारबाही गरिनेछ। लिक्विड अक्सिजन तथा अक्सिजन जेनेरेटर खरिद गरेर मौजदात राखिनेछ। देशभरका अक्सिजन प्लान्टबाट उत्पादित अक्सिजन हाललाई अस्पताल र उपचारको प्रयोजनका लागि मात्र प्रयोग गर्ने गरी अन्य क्षेत्रमा आपूर्ति गर्न रोक लगाइएको छ। कोभिडको उपचारमा प्रयोग हुने एन्टिभाइरल औषधि तथा अन्य जीवनरक्षक औषधि प्रत्येक अस्पतालले मौजदातमा राख्नुपर्ने व्यवस्था गरिएको छ। यस्ता औषधिको कृत्रिम अभाव सिर्जना गर्ने र कालोबजारी गर्नेलाई कडा कारबाही गरिनेछ। स्वास्थ्य जनशक्तिको अभाव हुन नदिन सङ्घ, प्रदेश र स्थानीय तहमा अवकाश प्राप्त चिकित्सक तथा अन्य स्वास्थ्यकर्मीलाई 1 वर्षका लागि करारमा भर्ना गरिनेछ। कोभिड-19 को पहिचान, निदान, उपचार र
बिरामीको ओसार प्रसार र सब व्यवस्थापनमा प्रत्यक्ष रूपमा संलग्न चिकित्सक, स्वास्थ्यकर्मी, चालक तथा सहचालक र सफाई कर्मीका साथै कर्मचारीहरूलाई सुरु तलब स्केलको 50% जोखिम भत्ता, परिवारको उपचार र बीमाको व्यवस्था गरिनेछ। जनस्वास्थ्य मापदण्ड पालन गराउन सुरक्षाकर्मीलाई टोल, बस्ती, गल्ली तथा अन्य ठाउँमा परिचालन गरी 24 घण्टा अनुगमन र निगरानी गरिनेछ। मापदण्डको उल्लङ्घन गर्नेलाई कानुन बमोजिम दण्डित गरिनेछ। संक्रमणको साङ्लो तोड्नको लागि जारी गरिएको निषेधाज्ञा तथा बन्दाबन्दीका कारण कसैलाई पनि भोकै मर्न नदिनेमा सरकार सचेत रहन्छ। महामारी नियन्त्रण भएसँगै अर्थतन्त्र र रोजगारीका क्षेत्रलाई ध्वस्त हुन नदिन आवश्यक प्रबन्ध गरिने नै छ। जनस्वास्थ्यका मापदण्ड पालनाको नेतृत्व गृह मन्त्रालयले र जनचेतनाको नेतृत्व सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले गर्नेछन्। परीक्षण, उपचार तथा अन्य विषय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले र खोप आयातको नेतृत्व परराष्ट्र मन्त्रालयले गर्नेछन्। अन्तर मन्त्रालय समन्वयमा काम गरिनेछ। दिदीबहिनी तथा दाजुभाइहरू, महामारीको संक्रमण बढ्न नदिन सरकारले आफ्नो दायित्व हर हालतमा पूरा गर्छ। यसलाई प्रभावकारी बनाउन सरकारका साथै आम नागरिकको पनि उत्तिकै भूमिका हुन्छ। त्यसैले सकभर घरमै बसौँ, घर बाहिर निस्किनु परेमा अनिवार्य रूपमा सही तरिकाले मास्क लगाऊँ, समय समयमा साबुन पानीले हात धोऊँ वा स्यानिटाइजरले हात सफा गर्ने गरौँ, भोज भतेर तथा पर्व घरमै मनाऊँ, भौतिक दूरी कायम गरौँ, भिडभाडबाट टाढै रहौँ, हल्ला र अफवाहहरूबाट भ्रमित र प्रभावित नहौँ, चिकित्सक, विज्ञ तथा प्राविधिकहरूको सल्लाहलाई पालना गरौँ, धैर्य गरौँ, संयमता अपनाऊ, सावधान हौँ तर आतंकित नहौँ। गत वर्ष गरिएको बन्दाबन्दी र जारी गरिएको निषेधाज्ञाका समयमा हामीले पालना गरेको अनुशासनले महामारीको असर धेरै हदसम्म कम हुन गएको थियो। यसमा भएको हेलचेक्राइले क्रमशः महामारी फैलिन बल पुर्याएको तथ्यलाई हामी सबैले मनन गरौँ। नभुलौँ, महामारीले कसैलाई पनि छोड्दैन। अन्त्यमा महामारी नियन्त्रणका लागि सरकारले चालेका कदम र लिएका पहलमा सबैको साथ सहयोग प्राप्त हुने अपेक्षा गर्दछु। चिकित्सक, स्वास्थ्यकर्मी, कर्मचारी, चालक, सहचालक, सफाईकर्मी एवं सम्बद्ध सबैलाई विचलित नभई आफ्नो कर्तव्य निर्वाह गर्न म हार्दिक आह्वान गर्दछु। राजनीतिक दलका नेता, कार्यकर्ता, सामाजिक सङ्घ संस्था एवं प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधिहरूलाई कोभिड विरुद्ध जनचेतना जगाउन र असहायलाई सहयोग गर्न समेत आग्रह गर्दछु। कोरोना कहर दोस्रो चरणमा प्रवेश गरेका बेला देशका विभिन्न अस्पतालहरू समेत संक्रमितले भरिएका छन्। सिक्किस्त बिरामीहरूले समेत अस्पतालको बेड नपाएको भनेर समाचारहरू आइरहेका छन्। अहिले नेपालमा सबैभन्दा बढी प्रभावित क्षेत्रका रूपमा काठमाडौँ सहित नेपालगञ्ज, वीरगञ्ज सहित भारतसँग सीमा जोडिएका क्षेत्रहरू रहेका छन्। नेपालगञ्जका अस्पतालहरूले उपचार गर्न सक्ने अवस्था नरहेको भनेर सरकारसँग थप जनशक्ति र उपकरणका लागि निरन्तर ताकेता गरिरहेका छन्। पटक पटकको ताकेतामा पनि आवश्यक जनशक्ति र उपकरण पाउन नसकेको भनेर गुनासो समेत आइरहेको छ। स्वास्थ्य मन्त्रालयमा त्यसको जानकारी गराएको भए पनि गुनासो सम्बोधन नभएको भनेर अस्पतालका पदाधिकारीहरूले भनिरहेका छन्। यस्तोमा सरकारले भने परिस्थिति थप बिग्रन नदिन 500 भन्दा बढी कोरोना संक्रमित रहेका शहरहरू र 200 भन्दा बढी संक्रमित रहेका पहाडी र हिमाली जिल्लाहरूमा निषेधाज्ञा जारी गर्ने अधिकार स्थानीय प्रशासनलाई दिने निर्णय गरिसकेको छ। तर पनि कोरोना संक्रमणको ग्राफ भने ओह्रालो लाग्ने संकेत देखिएको छैन, जसकारण आम रूपमा कोरोनाको त्रास झन बढेको छ। अघिल्लो वर्षको लकडाउनले कोरोना संक्रमण नियन्त्रणमा सहयोग गरेको अवस्था अहिले समेत सरकारले चालेका कदमले सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला।
विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी कोरोना महामारीको दोस्रो चरण सुरु भएको अहिलेको अवस्थामा नियन्त्रणका लागि भइरहेका प्रयास र त्यसको प्रभावसँगै अन्य राजनीतिक गतिविधिका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। कोरोना संक्रमणको अहिलेको अवस्था आउँछ भनेर सरकारलाई जानकारी नभएको भने होइन। खुल्ला सीमा भएको भारतमा पछिल्लो महिना देखेको उच्च स्तरको संक्रमण दलले नेपाल प्रभावित हुन सक्ने आकलन सरकारले समेत गरेको थियो। तर सकभर अघिल्लो वर्षको लकडाउनले थलिएर भर्खरै लयमा फर्कन लागेको अर्थतन्त्र जोगाउन समेत देशव्यापी लकडाउन गर्ने मोडमा सरकार देखिएको थिएन। व्यवसायीसँगै विभिन्न पेसा व्यवसायमा रहेकाहरूले समेत लकडाउनको विकल्प अरू नै खोज्न सरकारलाई सुझाव समेत दिएका थिए। तर अहिले अवस्था थप भयावह हुन सक्ने आकलनसहित सरकार निषेधाज्ञा जस्ता प्रतिबन्धात्मक व्यवस्था कार्यान्वयनमा लैजाने बाध्यतामा पुगेको छ। कोरोना महामारीको दोस्रो लहरको प्रभावले अन्य सबै क्षेत्र जस्तै राजनीति समेत प्रभावित बनेको छ। सरकार परिवर्तनको तयारी गरिरहेका दलहरूको गतिविधिमा प्रभाव परेको छ भने सरकार चलाइरहेको दल एमाले भित्रको विवाद समेत कोरोनाकै कारण केही समय कम हुने देखिएको छ। एमालेको माधव नेपाल झलनाथ खनाल समूहले कोरोनाका कारण आफ्नो समूहको गतिविधि केही प्रभावित भए पनि संघर्ष भने कायमै राख्ने निर्णय गरिसकेको छ। एमालेको ओली इत्तर समूहले सरकारले कोरोना नियन्त्रणका लागि प्रभावकारी काम गर्न नसकेको निष्कर्ष समेत निकालिसकेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी 27 गते विश्वासको मत लिने घोषणा गरेपछि भने राजनीति तरङ्गित बनेको छ। नेकपा माओवादी केन्द्रले समेत विश्वासको मत दिने वा नदिने भन्ने बारेमा छलफल सुरु गरिसकेको छ। संविधान प्रतिकूल ढङ्गले चाहिँ कदमहरू जो चाल्दै गइरहनु भएको छ, यी सबै कारणले गर्दाखेरि उहाँकै सरकार निरन्तरतामा रहिरहँदाखेरिको अवस्थामा यो राष्ट्रियता र लोकतन्त्र र यो जनजीविका लगायतका सबै मुद्दाहरूमा, सबै इस्युहरूमा गम्भीर खतरा पर्दै गएर प्रकारान्तर रूपले राष्ट्रिय स्वाधीनताकै मुद्दा गम्भीर खतरामा पर्दै गइरहेको हुनाले चाहिँ हामीले यो समर्थन फिर्ता गर्नुपर्छ भनेर चाहिँ आजको मितिदेखि लागू गर्ने गरिकन समर्थन फिर्ता गरेका हौँ। कोरोना महामारीका कारण प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक स्थगित भएको छ। केही केन्द्रीय सदस्य र कार्यालयका कर्मचारीमा कोरोना संक्रमण देखिएपछि कांग्रेसको केन्द्रीय समिति बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। कांग्रेसको आगामी महाधिवेशनका लागि क्रियाशील सदस्यता वितरण र नवीकरणमा समेत समस्या देखिएको छ। वैशाख 15 गतेसम्म मात्रै सदस्यता वितरण र नवीकरणको काम गर्ने मिति तोकेको कांग्रेसले कोरोनाका कारण अब कुनै पनि राजनीतिक गतिविधि गर्न सक्ने सम्भावना छैन, जसका कारण आगामी भदौका लागि तोकिएको महाधिवेशन समेत प्रभावित हुन सक्ने देखिएको छ। त्यसबाहेक प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने भनेर संसदको अधिवेशनलाई आह्वान गरेपछि नेपाली कांग्रेसले समेत छलफल सुरु गरेको छ। कांग्रेसले सरकारलाई विश्वासको मत नदिने भनिसकेको छ भने नयाँ सरकार गठनका लागि समेत पहल लिने संस्थागत निर्णय समेत गरिसकेको छ। यस्तोमा कांग्रेसले जनता समाजवादी पार्टीसँग र माओवादी केन्द्रको समर्थनमा नयाँ सरकार गठनको प्रयास समेत गरिरहेको छ। त्यसबाहेक कांग्रेसको आगामी महाधिवेशनका बारेमा समेत कोरोनाका कारण समस्या आउन सक्ने देखिएको छ। के छ कांग्रेसको तयारी? करेन्ट न्युजको अबको खण्डमा यो भनाइ हेरौँ। मूलभूत रूपमा उहाँले यो जुन विश्वासको मत मैले लिइरहेको छु त्यसमा कांग्रेसको सहयोगको अपेक्षा गर्नुभयो। हामीले स्वाभाविक रूपमा हामी विपक्षी पार्टी हो र अहिले हामीले तपाईलाई सहयोग गर्ने अवस्था छैन भन्ने कुरा स्पष्ट राख्यौं। अहिले जुन कोभिडको महामारी देशमा व्याप्त छ, जनता अत्यन्त कठिन अवस्थामा छन्। धेरै नागरिकहरू उपचार नपाएर, अस्पताल बेड नपाएर, आइसियु बेड नपाएर, अक्सिजन नपाएर, भेन्टिलेटर नपाएर अत्यन्त पीडामा छन्। यो पीडाबाट मुक्त गर्नु पर्यो नागरिकहरूलाई
हर सम्भव सहयोग सरकारले गर्नुपर्दछ। यसमा विपक्षी दल भए पनि हामी यसमा पुरा सहकार्य गर्न तयार छौँ। यसमा सम्पूर्ण रूपमा सरकारले जसले चाहिँ साधन स्रोतको अभावमा ठुलो खर्च बेहोर्न सकिराखेका छैनन् उनीहरूलाई पनि निःशुल्क रूपमा यो व्यवस्था सुनिश्चित गर्नु पर्यो। यो भ्याक्सिनका कुराहरू पनि धेरै कुराहरू चाहिँ अहिले आइराखेका छन्। भ्याक्सिनको बारेमा त्यो एडभान्स दिएकोमा पनि अहिले यो बिचौलियाका कुराहरू पनि आइराखेका छ। यी कुराहरूलाई पनि गम्भीरताका रूपमा हाम्रो पार्टीले लिएको छ। यी कुराहरू पनि हामीले चाहिँ उठायौँ। अहिले कोरोना महामारीको दोस्रो लहर नेपालमा समेत आइसकेको अवस्थामा प्रमुख प्रतिपक्षमा रहेको दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भने कोरोना नियन्त्रणका लागि आवश्यक सबै कदम चाल्न सरकारलाई सुझाव दिएका थिए। सभापति देउवाले कोरोना नियन्त्रणका लागि सबै प्रयास गर्न, खोपको बन्दोबस्त गर्न र जनताको स्वास्थ्यलाई गम्भीर रूपमा लिन सरकारसँग माग गरिसकेका छन्। त्यसबाहेक माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत कोरोना महामारी नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न सरकारसँग माग गरेका छन्। कोरोना नियन्त्रणका लागि सरकार एकल रूपमा मात्रै प्रयास गरेर भने सम्भव हुने देखिएको छैन। सरकार राख्ने अन्य सबै क्षेत्रको समेत उत्तिकै महत्त्वपूर्ण भूमिका रहने भनेर सरकारले समेत भनिरहेको छ। तर यो बीचमा समेत राजनीतिक खिचातानी भने चलिरहने देखिएको छ। केन्द्रमा नयाँ सरकार गठनको प्रयास समेत चलिरहेको छ। प्रदेशहरूमा समेत यस्तै प्रक्रिया जारी छ। कोरोना महामारीका बेला हुने राजनीतिक गतिविधिले समेत कोरोना झन् फैलिन सक्ने आशंका समेत सुरु भएको छ। यसअघि सरकार आफैले गरिरहेका सभा सम्मेलनहरूसँग विपक्षमा रहेका दलहरूको निरन्तरको भेलाले समेत कोरोना महामारीको विस्तारमा सहयोगी भूमिका खेलेको भनेर अहिले आलोचना भइरहेको छ। कोरोना संक्रमणले तीव्रता पाउने अवस्थामै सरकारले समेत ठूला कार्यक्रमहरूको आयोजना गरेको भनेर अहिले समेत आलोचना भइरहेको छ। सरकार आफैले 25 जना भन्दा धेरै भेला नहुन जारी गरेको निर्देशन आफै उल्लङ्घन गरेको भनेर आलोचना समेत निरन्तर जारी छ। अवस्था करेन्ट न्यूजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।